शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज। म मरेर गए पनि मेरो देश बाँचिरहोस्, म दुखी भए पनि नेपाल आमा हँसिरहोस्, म दुखी भए पनि नेपाल आमा हँसिरहोस्। यो सुर्खेत भित्रको कर्णालीका विकासका निम्ति मैले मेरो तर्फबाट कुनै कसुर बाँकी नराखेर, कुनै कन्जुसै नगरेर सहयोग गर्नेछु। हावा कुन दिशाबाट आएको छ भन्ने कुरो पहिला पत्ता लगाउनुपर्छ तपाईँ। इन्डियाको हावा हो कि कर्णालीको हावा हो कि किमाथाङ्काको हावा हो कि डोल्पा मुगुको हावा हो कि चाइनाको हावा हो? विदेशीहरूको हावा हो भने सतर्क भएर बस्नुपर्छ पहिले। ए चञ्चल भइछौ नलखोला हे रे, नलखोला हे रे, यस्ता बुढा खोज्यो कि पन्ने हे माया पन्ने के नमस्कार। एबिसी न्युज अनि इन्द्रायणी डट कम युट्युब हेरेर संसारभरि बस्नुभएका दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, हामी यतिखेर कर्णाली प्रदेशको राजधानी सुर्खेत, सुर्खेतको उत्तरीतर्फ रहेको गाउँ नलखोलाको श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय नलखोला 13 हामी जाँदैछौँ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री कर्णाली प्रदेशकी प्रवक्ता विमला केसी, उहाँलाई लिएर यहाँको गाउँको अवस्था, शिक्षाको अवस्था र यो गाउँ घरमा उत्पादन हुने चिजहरू के हुन सक्छन्, विद्यार्थीहरूका बिचमा हामी बहससहितको विशेष कार्यक्रम गर्नका लागि कार्यक्रम इन्द्रायणी युनिट सिङ्गो टिमसहित कृषि मन्त्रीसँगै हामी हिँडिरहेका छौँ। र यतिखेर आउँदाखेरि तपाईँलाई देख्नुभयो बाटोमा गाडी बिग्रिएर बडा सबैजना भएर दाम्रोले बाँधेर गाडी तान्नु पऱ्यो। नेपाल सरकारका मन्त्री चढ्नेसम्म पनि गाडीका हाम्रा यस्ता व्यवस्था छन्, हामीसँग साधन र स्रोतहरू यस्ता छन्। सायद यिनीहरूलाई पहिला ल्याउँदा बित्तिकै हिफाजत गरेर राखेको भए, यिनको महत्त्व बुझेको भए, आज बाहिर देखिँदा राम्रो देखिएर भित्र एकदम थोत्रा थोत्रा भइसक्थेन होला। त्यस कारण हरेक सरकारी सम्पत्तिलाई जब आउँछ त्यसलाई हिफाजत गर्नुपर्छ, त्यसलाई राम्रो राख्नुपर्छ। अनि अर्को कर्मचारीले, अर्को मन्त्रीले, अर्को व्यवस्थापन पक्षले चलाउँदा पनि त्यो साबुत हालतमा पाउँदछन्। त्यस कारण यस्ता थोत्रा, इन्जिन बिग्रिएका, यस्ता काम विशिष्ट व्यक्तिले यस्ता गाडीमा सवार भयो भने बाटोमा यात्रा रोकिन्छ। त्यस कारण बरु सस्तो मूल्यका हुन्, मुस्ताङ जस्ता हुन्, त्यस्ता खालका गाडी जहाँसुकै जान सक्ने होस् भन्दै Thank you.
राष्ट्रिय आधारभूत विद्यालय नलखोलाले आयोजना गरेको यस वर्षको शैक्षिक अभियान विद्यालयको शैक्षिक गुणस्तरको सँगसँगै भौतिक विस्तार तथा भर्ना अभियान 2075 को सिलसिलामा आयोजना गरेको यस कार्यक्रममा आज प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका यस प्रदेश नम्बर 6 माननीय भूमि तथा सहकारी मन्त्रालय व्यवस्थाका मन्त्रीज्यू, यस कार्यक्रमका अध्यक्षज्यू र हाम्रो विद्यालयको निमन्त्रणलाई स्वीकार गरेर यस विद्यालयमा यस स्थानमा पाउनुहुने इन्द्रिणी टिमका संयोजक तथा सम्पूर्ण इन्द्रिणी टिम र स्रोत व्यक्तिज्यू, यस वडाका वडाध्यक्षज्यू लगायत यस मञ्चमा आसिनु भएको सम्पूर्ण अतिथिहरू तथा सम्पूर्ण विद्यार्थी अभिभावक र यहाँका स्थानीय प्रतिनिधिहरू सबैमा यस विद्यालयको तर्फबाट यस आजको कार्यक्रमको तर्फबाट सबैलाई स्वागत गर्दै हजुरहरू माझमा हामीले यो जुन किसिमको कार्यक्रम राखेका छौँ यस कार्यक्रमले हाम्रो यस ठाउँको अब्जर्भ मूल्याङ्कन गरेर यस ठाउँको हरेक भएको गतिविधि शिक्षा स्वास्थ्य कृषि लगायत हरेक पक्षमा यहाँको जानकारी राखेर यहाँको भविष्य कसरी बनाउने यस ठाउँको भविष्य अब के छ र कस्तो कस्तो हुनसक्छ के गर्न सकिन्छ भनेर आज जुन किसिमको एउटा जिज्ञासा राख्नुभयो। कार्यक्रममा आयोजन गर्नुको मूल उद्देश्य पनि यही थियो कि हाम्रो यस प्रदेश नम्बर 6 राजधानी वीरनगर नजिक रहेको ठाउँ यस नलखोला अथवा यसका आसपासका क्षेत्रहरू बत्ती मुनिको छाया जस्तो अर्थात् राजधानी नजिक भएर पनि राजधानीभन्दा धेरै टाढा राराभन्दा पनि टाढा जस्तो अवस्थामा यो रहेको यस स्थानलाई पहिचान गराउँदै र यसको विद्यालयको शैक्षिक स्तरलाई सुधार गर्दै र मूल रूपमा अहिले हाम्रो विद्यालयमा देखेको सानो एकदेखि आठ कक्षासम्म पढाइ हुने यस विद्यालयमा भौतिक विस्तार एकदम परम्परागत पुरानो शैलीको र आज हामी नयाँ आधुनिक युगमा जान जुन प्रयास गरिरहेका छौँ र त्यो आधुनिक युगमा जानको लागि चाहिने यो नयाँ प्रविधिहरू जस्तै यहाँ हजुरहरू देखिरहनु भएको छ कम्प्युटरदेखि प्रोजेक्टरदेखि हरेक कुराहरू हामीले विद्यालयमा व्यवस्था गरे पनि ती सामानहरूलाई प्रयोग गर्न नसकिने अवस्था रहेको र शैक्षिक सुधारका गर्नको निम्ति एउटा खेलकुद पनि एउटा महत्त्वपूर्ण आधार भएको छ र त्यो महत्त्वपूर्ण खेलकुदको आधारलाई पुरा गर्न लागि चाहिने
भौतिक रूपमा जस्तो खेल मैदानहरू जुन हाल भइरहेको विद्यालय प्राङ्गणमा विद्यार्थी लाइन लाउन पनि नमिल्ने अवस्था रहेको र भविष्यमा यस ठाउँमा एउटा फुटबल ग्राउन्डहरू अब खेलकुदका लागि पनि एउटा पूर्वाधारमा गर्नको निमित्त यस स्थानलाई हामीले छोडो गरेका छौँ। दर्शकवृन्द, तपाईँ कार्यक्रम इन्द्रायणीमा हुनुहुन्छ, एबिसी न्युज अनि इन्द्रायणी डट कम युट्युबबाट संसारभरि हेर्दै हुनुहुन्छ। हामी यस वर्ष 2075 शुभारम्भ वैशाख 1 गतेबाट नै राराकोदेखि हामी कर्णाली यात्रामा छौँ र कर्णाली प्रदेशको राजधानी सुर्खेत हो भने माथि माथि डोल्पा, हुम्ला, जुम्ला, मुगु र कालीकोटसम्म पर्दछ। 10 जिल्ला रहेको यो प्रदेश कस्तो छ त तपाईँलाई एउटा साँच्चै सिँगै सुनको डल्लो हो यो, कुद्नुपर्छ यसलाई, नेपालकै नमुना बनाऊ कर्णाली प्रदेशलाई भनेर हामी हिँड्यौँ। तर बत्ती मुनिको अँध्यारो झैँ हामी सुर्खेत राजधानी रहेको वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 13 नलखोलामा यतिखेर छौँ र नेपाल राष्ट्रिय आधारभूत विद्यालय वीरेन्द्रनगर 13 नलखोला सुर्खेतबाट आज यो भौतिक निर्माण स्थल यहाँ पर रहेको विद्यालयलाई त्यहाँ एउटा विद्यार्थीको झोला खस्यो भने पनि खुलैमा पुग्ने जस्तो बडा समस्या भएर त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, त्यहाँका व्यवस्थापन समिति, त्यहाँका अभिभावकहरू, त्यहाँका शिक्षकहरू सम्पूर्ण मिलेर, राजनीतिक दल सबै मिलेर यो विद्यालयलाई यहाँ सार्न लाग्नु भएको छ। र अहिले प्रदेश सरकार विकासका लागि एकदम उत्साही भएर लागिरहेको बेलामा यहाँको अबको शिक्षा भनेको व्यावसायिक र सिपमूलक शिक्षा हुनुपर्छ, जो कि सर्टिफिकेटसँगै जागिर आफै निर्माण गर्ने हुनुपर्छ। हामीलाई त्यो लाग्छ यो देश कृषि, जलविद्युत र पर्यटनद्वारा नै यो देशको कायापलट हुनसक्छ। दसमै तपाईँलाई अनौठै लाग्ला सुर्खेतको यति नजिकै पनि अर्को कर्णाली छ भनेर, हुन त हामीले ललितपुरका ठुला दुर्लुङहरू देखाइसकेका छौँ, राजधानीको नजिक कति विकट हुन्छ भनेर हामीले कर्णाली प्रदेशको राजधानीको मात्र कुरा होइन, तर यति नजिक यति विकट ठाउँ, तर यहाँका मेहनती किसान, यहाँ सम्भावना, सुर्खेतमा खाने अथवा नेपालगञ्ज लाने न्युरोदेखि अनगिन्ती तरकारीहरू यहाँ हुन्छ। अब यो ठाउँलाई अझ उत्पादनमूलक र आत्मनिर्भर बनाउन के गर्नु पर्ला त? यहाँका विद्यार्थीले पढ्दा पढ्दै कसरी उत्पादनमूलक काम गर्ला नि त? त्यसका लागि कृषि मन्त्रीलाई भन्यौँ, उहाँलाई ल्याएपछि पक्का सरकारको पनि प्रवक्ता यो विद्यालय, यो बाटो अनि यहाँको बिजुली नभएको यी सबै कुरालाई प्रवक्ताले त्यहाँ लगेर राख्नुहुनेछ भनेर हामीले भन्यौँ। नानबहादुर सर, हामी यहाँको व्यवस्थापन समिति, यहाँका वार्ड अध्यक्षज्यू लगायत आज हामी सबै यहाँ छौँ।
बनिसकेपछि, कर्णाली प्रदेशको सभा बनिसकेपछि, सरकार बनिसकेपछि हामीले यो ठाउँमा केही गर्न कोसिस गरिरहेका छौँ र स्थानीय सरकारसँग समन्वय गरेर हामी आफै एक्लैले केही पनि गर्न सक्दैनौँ। स्थानीय सरकारसँग समन्वय गरेर केन्द्रीय सरकार, सङ्घीय सरकार भन्छौँ हामी, केन्द्रीय सरकारसँग समन्वय गरेर प्रदेश सरकारले केही कार्यक्रमहरू अगाडि बढाउनु पर्छ, केही सङ्कल्प गर्नै पर्छ भनेर हामी एउटा प्रतिबद्धतासहित अगाडि बढेका छौँ। हामीले पाँच वर्षमा कर्णालीको रूप हेर्नुपर्छ। कर्णाली अभाव, गरिबी र भोकमरीबाट अगाडि बढाउनु पर्छ कर्णालीलाई। कर्णालीको पहिचान परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध भएर अगाडि बढ्न खोजिरहेका छौँ। हाम्रा समस्याहरू छन्, हाम्रा बाधाहरू छन्, हाम्रा व्यवधानहरू छन्, तपाईँ हाम्रा सबैका एउटै साझा समस्याहरू छन्। कर्णालीलाई समृद्ध बनाउन ती साझा समस्याहरूलाई समाधान गर्ने एउटा सङ्कल्प तपाईँ हामी सबैले एउटै मञ्चमा यो एउटा कार्यक्रममा एउटा सँगसँगै गर्न जरुरी छ। त्यसो हुँदा मैले तपाईँहरूलाई हामीले अहिले कर्णाली समृद्ध बनाउन, कर्णालीलाई विकास गराउन केही त्यस्ता खालका बाधाहरू जो छन् त्यसलाई हटाउने कुराहरूमा हामी लागिरहेका छौँ। हामीले एउटा नीति तथा कार्यक्रममा हाल्न खोजिरहेको विषय के हो भन्नुहुन्छ भने, जुन वडापालिका, जुन गाउँपालिकाले आफ्नो गाउँपालिकालाई वडापालिकालाई अर्ग्यानिक बनाएर लिने घोषणा गर्छ त्यसलाई सबभन्दा प्राथमिकतामा राखेर प्रदेश सरकारले सहयोग गर्ने निर्णय हामी गर्दैछौँ। त्यो नीति तथा कार्यक्रममा राखेका छौँ। त्यसैले म यो वडा, म आज संयोगवश हाम्रो इन्डियनी टिमसित म यहाँ आउँदाखेरि यो वडाको लागि र मेरो लागि दुबईको लागि यो अवसर हो। मैले यो वडाको निम्ति जो सम्भावनाहरू देखेँ, जुन खालका समस्याहरू देखेँ, कृषिका क्षेत्रमा पनि यसलाई बालीहरूलाई उचित खालको उपचारको अभाव छ, अनुसन्धानको अभाव छ। हामीले अब बाली विज्ञान प्रयोगशाला हामी प्रदेशमा छिटै प्रादेशिक बाली विज्ञान अनुसन्धान केन्द्र खोल्ने कोसिसमा छौँ। अहिले हामीसँग पशुको लागि प्रयोगशाला छ, पशु रोग अनुसन्धान गर्ने ठाउँ हामीसँग छ, हामीले यो सुविधा सुर्खेतबाट लिन सक्छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू काम गर्नुहोस्। अब हामीले शर्मलाई घृणा गर्ने होइन, शर्मलाई माया गर्ने संस्कारको निर्माण गरौँ, शर्मलाई हामीले सम्मान गरौँ र आजैका दिनदेखि एउटा यस्तो सङ्कल्प गरौँ, कोही पनि बेफुर्सदी नहुँ, कोही पनि रक्सी खाएर नहल्लिउँ, कोही पनि तास खेलेर दिन नबिताउँ, सबैले केही गर्ने, अब केही गर्नुपर्छ है भन्ने सङ्कल्प गरौँ। र त्यो कसको निम्ति भन्दा आफ्नै निम्ति, खास गरी अहिले शिक्षाकै कुरा गर्दा, यो खाली जमिनमा हामी बसेका छौँ, यो स्कुल बनाउने थलो, हामी स्कुल बनाउने थलोमा बसेका छौँ, पारीको स्कुल यहाँ ल्याउने प्रक्रियामा यहाँहरू हुनुहुन्छ। मैले यो स्कुल बनाउनुको निम्ति, यो स्कुल बनाउनुको निम्ति नगर सरकारलाई पनि भनिदिने कुरा, अझ यहाँ आफै वडा अध्यक्ष हुनुहुन्छ, नगर सरकारलाई झकझक्याउनु हुनेछ, हामीले प्रदेश सरकारका तर्फबाट यो बजेटमा सके, यही बजेटमा यो बजेट अगाडि म सकेनौँ, यो बजेट अगाडि बढी नै हाल्यो भने हामीले अर्को बजेटमा यो स्कुलका निम्ति केही गर्ने मैले सङ्कल्प गर्छु र प्रतिबद्धता जाहेर गर्दछु। तपाईँले यसलाई प्राविधिक स्कुल, प्राविधिक शिक्षा कुरा पनि जोड्नुपर्छ। यसलाई कम्तीमा 12 लिने गरी यहाँका विद्यार्थीहरूलाई बाहिर दुःख नदिने गरी कम्तीमा हामीले टिएसएलसीको अवधारणा छ, त्यो अवधारणामा प्राविधिक स्कुल सञ्चालन गर्न सक्यौँ भने हामीले भेटनरी यहीँ पढाउन सक्छ, भेटनरी जेटिए यहीँ पढाउन सक्छौँ, कृषि जेटिए यहीँ पढाउन सक्छौँ, मतलब सिभिल इन्जिनियर यहाँ पढाउन सक्छौँ, 11-12 स्थितिमा हामी अगाडि बढाउन सक्छौँ। त्यसको निम्ति पनि हामी अलि पछिल्ला दिनहरूमा कोसिस गर्नेछौँ। त्यसको निम्ति पनि हाम्रो मन्त्रालयको साथ, हाम्रो सरकारको साथ यहाँहरूलाई हुनेछ। यो सुर्खेतभित्रको कर्णालीका विकासका निम्ति मैले मेरो तर्फबाट कुनै कसुर बाँकी नराखेर, कुनै कन्जुसै नगरेर सहयोग गर्नेछु, तपाईँहरू सँगसँगै हुनेछु भन्ने कुराहरू राख्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद। आफू ताक्छु पातलीलाई बाटो छेक्छे मोटी, कहिले त्यस्ता हुन्छ नि त, आफू ताक्छु पातलीलाई बाटो छेक्छे मोटी, सुर्खेतको खेतको आलु खानु कतिचोटि, गुटु मेरो मुटु भन्छु फोक्सो जस्तै छिन्छु, जहाँ जहाँ जाँदा पनि यसै भनिदिन्छु, बुलबुले ताल देउती बजे काँक्री बिहार भेरी, मक्खै पर्छु प्रकृतिलाई घुमी हेर्दाखेरि, गोठी काँडा राम्री काँडा लाटी कोइली गढी, के नै बाँकी छ र भन्नु यो भन्दा नि बढी, शैक्षिक क्षेत्र सुधार होस् यही नलखोला, पर्यटन र कृषिमा झन् विकास गर्नुहोला, पञ्चपुरी दहताल र गुफा त्यो पाँच तले, भन्न पाइयोस् अब छिट्टै झल मल्ल बले, नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो, नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो, दुनियाँको घर बिगार्न कसले मोबाइलका भाडा बनायो,
कतै गहिरो बनायो कतै डाँडो बनायो रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो आफूलाई परेपछि यसरी मान्छे वा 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 भन्छ के माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीज्यू नलखोलामा आएर केही कुरा राख्दै हुनुहुन्छ है त उहाँको लागि ताली बजाइ निस्किन्छ वास्तवमा भन्न हो भने अहिले हामीहरू नलखोलामा उपस्थित भएर बोलिरहेका छौँ अहिलेकै समयसम्म हामी बोलि नै रहनेछौँ तर हाम्रो घोक्रो सुक्दा पनि तपाईँहरू टुनु टुनु हेरेर बस्ने खालका मान्छेहरू हुनुहुन्छ थाहा पाइसके यहाँ हेडसरको पहलमा के पो हो उहाँको नाम मानबहादुर थापाले भनेको मैले सुनेको थिएँ मानबहादुर जस्तो मलाई लागेको थियो उहाँ मानबहादुर भएपछि उहाँले भनेको तपाईँहरूले मान्नुहुनेछ तर उहाँ मानबहादुर होइन नानबहादुर हुनुहुँदो रहेछ नाम जस्तो सम्झेर तन्दुरी रोटी जस्तो कपडा कुप्लो खाने तरिकाले अगाडि नबढ्नुहोस् एउटा एकता कायम हुन सक्यो भने एउटा मित्रता कायम हुन सक्यो भने एउटा ऐक्यबद्धता जाहेर हुन सक्यो भने पक्कै पनि नलखोलामा त्यो परको स्कुल यहाँ आउनेछ यस्ता भाइ बहिनीहरूको पढाइ चल्नेछ र अवश्य पनि सही शिक्षा दिन सक्यो भने प्रतिस्पर्धामा उत्रन सक्नेछ यो टोपी हो झलनाथ खनालज्यूको उहाँ पनि पूर्व प्रधानमन्त्री नै हुनुहुन्छ वास्तवमा भन्ने हो भने माधव नेपालज्यूले भन्नुभयो यहाँनिर चाहिँ एकता कायम हुन सक्यो भने यस्तो हुन सक्यो भने उस्तो हुन सक्यो भने धेरै राम्रो हुनेछ भनेर तर त्यो हुनेका निमित्त सबैका मन विचार र भावनाहरू पनि मिल्नु पर्दछ र एकले थुकी सुकी साईले थुकी नदी भन्ने एउटा चलन छ नदी त तपाईँहरूलाई चाहिएकै छैन नल खोला छँदैछ तपाईँहरूलाई चाहिएको स्कुल हो स्कुलमा पढ्नु जरुरी छ तर नेपालको राजनीतिमा हेर्नुहुन्छ भने पढ्ने कोही पनि छैन सही शिक्षा र सही पाठ पढिदिने कोही पनि छैन खालि पढाउने मात्रै छ मैले उहाँलाई पढाउने उहाँले मलाई पढाउने अनि कसरी सिप सिक्ने कसरी अगाडि बढ्ने खुट्टा तान्ने एउटा अगाडि हिँड्न लग्यो भने अर्कोले लडाइदिने त्यसो हुँदाखेरि त्यो काम आजका मितिदेखि बन्द गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु उहाँको अनुरोध यो टोपी हो चित्रबहादुर केसीज्यू उहाँ बागलुङमा जन्मिनु भएको उहाँको दुई तिनवटा दाँत त छैन दाँत मिल्दैन टोपी र चस्मा चाहिँ मिल्छ मिलाएर कुरो बुझ्नु होला है त अब जानु भनौँ भने गाउँको मुखिया नभनौ त कुखुरा सकिया भन्ने एउटा उखान छ हामी अब कुखुरा पनि चोर्या चोरै छ स्याल पनि गरा गराइ छ न कुखुरा चिन्न सकिया छ न कुखुरा जोगाउन सकिया छ न स्याल आउनु छोड्या छ त्यो भएर जाने गोठालो बलियो भएन भने भेडा चोरी हुन्छन् हेर्नु अब जाने गठबन्धन भने पनि गठ नबन्धन भने पनि जाने अब पार्टी पार्टीका खेती गर्न छोडिदिनुहोस् आजदेखि शिक्षा स्वास्थ्य समृद्धिका लागि जाने तपाईँहरू को बोल्यो बिचार को बोल्यो हजुर धन्यवाद यहाँ चाहिँ विचार गरेर चाहिँ काम गर्नु होला उहाँको कुरा सक्यो अब टोपी जति पनि छन् दर्जनौ छन् खासै मलाई टोपी चाहिएन जस्तो चाहिँ लागेन यो बाबुराम भट्टराईको टोपी ल्याउँछु उहाँ धेरै पढाए मान्छे नि त टोपी चाहिँ अलिक पुरानै छ है त हजुर टोपी पुरानो भए पनि विचार नै लिएर आएको छु भन्ने मेरो भनाइ तर मेरो विचारमै तपाईँहरू सहमत हुनुपर्छ भन्ने पनि म मेरो गोरुको बाह्रै टक्का भनेर म जबरजस्ती गर्न चाहन्छु त्यसो हुनाले अब मैले भनेको छु 25 वर्षमा समृद्धि समृद्धि सम्भव छ हाम्रै पालोमा हाम्रो पालो भनेको मेरो पालो हो त्यहाँ बस्ने बाघको पालो हाम्रो पालो भनेको हाम्रै पालोमा हामीले समृद्धिलाई सम्भव गर्नु छ त्यस निम्ति शिक्षामा सुधार गर्नु छ मान्छे जन्मेदेखि नमरुन्जेलसम्म उसले जे जति सिक्छ त्यो उसले सिकेको शिक्षा हो र जुन ठाउँबाट सिक्छ त्यो शिक्षालय अर्थात् विद्यालय हो यहाँ विद्यालय नै छैन भने कहाँ गएर सिक्ने भन्ने मुख्य प्रश्न छ त्यसैले
यो हावा लाग्न सुरु गरिसकेपछि भन्दा पनि हावा अन्त्य भइसकेपछि स्कुललाई राम्रोसँगले यहाँ व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि मुलुकले समृद्धि को दिशामा अगाडि बढ्न सक्सेस हुनेछ। यही शुभकामना म दिन चाहन्छु भन्ने मेरो भनाइ, उहाँको भनाइ। अब अहिलेको प्रधानमन्त्रीको पालो आयो, उहाँ हुनुहुन्छ केपी शर्मा ओलीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू। नेपालका 75 जिल्लामा जुनसुकै ठाउँमा पनि म गएकै छु, कहिले हेलिकप्टरमा गएको छु, कहिले जहाजमा गएको छु, हुन त पानी जहाज पनि चलाउने कुरा मैले गरेकै छु, भोलि पर्सि त तपाईँहरूलाई पनि जहाजमै म उडाउनेछु। त 75 जिल्ला जुनसुकै ठाउँमा जाँदा पनि आनन्द भयो, राम्रो भयो, कायदा भयो, तर यहाँ जति यो माइकी अल्लाउने गरी हावा काहीँ पनि आएन। त्यसैले हावा कुन दिशाबाट आएको छ भन्ने कुरो पहिला पत्ता लाउनुपर्छ तपाईँ। इन्डियाको हावा हो कि कर्णालीको हावा हो कि किमाथाङ्काको हावा हो कि डोल्पा मुगुको हावा हो कि चाइनाको हावा हो, विदेशीहरूको हावा हो भने सतर्क भएर बस्नुपर्छ पहिले। हामी त विभिन्न खालका जात जातिहरूमा विभाजन भएर संयुक्त रूपमा मिलेर बसेका मान्छे छौँ, त्यही भएर पौडेल भयो भने पड्किन्छ, गोतामेले गोतिन्छ, घिमिरेले घिउ चोछ, नेउपारेले निउ खोज्छ, ओलीको बोली कडा हुन्छ। त्यसैले ओलीहरूको पनि टोली गतिलो बनाएर हामी अगाडि बढ्नेछौँ। यहाँ नैनाको ऐना हेर्नुहोस्, नैनाजीको ऐना, उहाँले आफैले आफैलाई सबैले म भन्नुहोस् कसले कति सहयोग गर्ने हो, कुन तरिकाले अगाडि बढ्ने हो, मन्त्रीसँग कस्तो खालको सम्बन्ध राख्ने हो भन्ने तरिकाले जानुभयो भने अर्कोचोटि आउँदाखेरि यहाँनिर व्यवस्थित विद्यालय बन्नेछ, र विद्यालय बनेपछि बल्ल सही शिक्षा दिने हो, त्यसपछि मात्रै मुलुक समृद्धिको दिशामा जान्छ। होइन भने काम पाइनुहोस् बुहारी पाडालाई नुहाइदियो भने जस्तो हुन्छ, 12 वर्षमा खोलो फर्किन्छ, आफै उफ्रिन्छ उफ्रिन्छ, आफ्नै खुट्टामा अल्झेर लड्छ भने जस्तो, खाना खान्न लोकाचार खान थाले पाथी चार भने जस्तो पनि हुन्छ। त्यसैले खाना पाएँ भन्दैमा भुँडी फुट्ने गरी कसैले खानु हुँदैन, सबैलाई मिलाएर बढाएर र खानेर लड्नेको कुरा होइन। अब समृद्धिको युद्ध हो, फेरि फोन आयो मेरो, एकछिन बिजी छु धेरै, घरबाट हो कि बाहिरबाट हो फोन, राखिदिनुहोस् फोन, म अहिले बिजी छु, एकदम मिटिङमा, यहाँनिर स्कुलको कार्यक्रम छ त्यही भएर एकदम व्यस्त भएर आएको, धन्यवाद। अब शेरबहादुर देउबा हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री उहाँ चाहिँ मैले के भनेको थिएँ, जागिर र खुसखुस भनेर मैले धेरै धेरै प्रयत्नकारी भएको, मलाई चाहिँ एउटा साझा सवाल भन्नेमा आएर एउटा के सोध्यो भने यसलाई कसरी प्रधानमन्त्री भयो बाबा, यो त विदेशको युनिभर्सिटी पढेर आएर पनि प्रधानमन्त्री भयो पाउने रे बाबा, यहाँ युनिभर्सिटीमा पढेको थिएँ कसरी प्रधानमन्त्री भयो भनेर भन्छ, हाम्रोमा छँदै छ जसरी काम हुने, विद्यालय छैन शिक्षालाई छैन भाइ खाइ, युनिभर्सिटीमा पढाइ मान्छेले पनि भयो कहाँ पढ्ने नपढ्ने नपढाइ मान्छेले कसरी छैन गर्ने भाइ खाइ, त्यस कारणले शिक्षामा सुधार गरेका निम्ति नेपाली घाँस पनि पानी खोरी पहाड पाइएन नि, 2007 सालदेखि पानी नेपाली घाँस पानी लेबर किसिमले लडे हो, लेबर किसिमले लडे हो, गिजा बाबुदेखिको पानी हो पानी घाँस पानी भनेको, फेरि हिजो आरो आरो फेरि बाबा पानी जस्तो पानी खोरी पानी खाँदा भने भनेको है, के हाहा गर्नु छ यहाँ छाँचो कुरो गरिरहेको छु, या त त्यो भएर भाषण गरी उसले कुरा छ भनेर गिरी आउने नाते रुवाली गर्ने, धन्यवाद छ यिनीहरूलाई, धन्यवाद छ। अन्त ठाउँ हर्ती छैन, यहाँ स्कुल छैन,
यतैतिर बस्छ, मिठो गीतले दुनियाँको दिलदुलभित्र पस्छ। म मरेर गए पनि मेरो देश बाँचिरहोस्, म मरेर गए पनि मेरो देश बाँचिरहोस्, म दुःखी भए पनि नेपाल आमा हँसिरहोस्, म दुःखी भए पनि नेपाल आमा हँसिरहोस्। म सिक्न चाहन्छु, म पढ्न चाहन्छु, म जीवनलाई सार्थक बनाउन चाहन्छु। म सिक्न चाहन्छु, म पढ्न चाहन्छु, म जीवनलाई सार्थक बनाउन चाहन्छु। म मरेर पनि बाँच्न चाहन्छु, म दुःखमा पनि हाँस्न चाहन्छु। मरेर बाँच्नु भनेको नाम कमाएर नाम फैलाउनु हो, हाम्रो कर्तव्य भनेको देशमा अशान्ति होइन देशमा शान्ति ल्याउनु हो। जीवनमा ठुलो बन्नु छ भने केही लक्ष्य लिएर पढ, जीवनमा ठुलो बन्नु छ भने केही लक्ष्य लिएर पढ, विद्यार्थी भए अनुशासन हिँडेन अनुशासित भएर पढ। जन्म दिने आमा मेरी कर्म दिने गुरु, जन्म दिने आमा मेरी कर्म दिने गुरु, गुरुबाटै हुन थाल्यो नयाँ जीवन सुरु, गुरुबाटै हुन थाल्यो नयाँ जीवन सुरु। कविताको शीर्षक हो लाली गुराँस। वसन्त ऋतुमा गुराँस फुल्छ, लाली गुराँसमा मेरो मन भुल्छ। गुराँस फुल्दा बनै रमाइलो, डुल्न जाउँ हेर्दै बनै घमाइलो। साथीहरू हो वनको भ्रमण गरौँ, गुराँसका साथी कति छन् गनौँ। वनमा जाउँ लाली गुराँस हेरौँ, स्वस्थ सभ्य वनमा घुमफिर गरौँ। गुराँस टिपी घरमा ल्याउँ, घरमा ल्याई घरलाई सजाउँ। गुराँस के हो उपयोगिता जानौँ, प्राण बाढु अनि अरू दिन्छ मानौँ। पूर्व हेर्छ मान्छे हेर्छौँ अलि डल्ले डल्ले, हाम्रो सरले गीत गायो भने जित्न सक्छ कसले हेर्नुहोस् त। फुट्टा ठ्याक्क नाच्ने हातैमा छ कापी, यत्र गीत थिए यो गाउँमा दिने किशोर कर्णेल पापी हेर्नुहोस् होइन। फेरि पनि नलखोलमा सम्झि सम्झि आउला, आज यति भयो हेर्छ अर्कोचोटि गाउँला है त। नमस्कार छ सम्झी हजुर, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ, कठै बुढेसका लागेछ, दारी पनि फुलेछ, तर पनि मान्छे साह्रै राम्रो। पहिला माया गरे मायासँग ठ्याक्कै भएछ, नजिक नजिक आउनु पर्छ कि बिहेस ए भविष्यका छ सम्झी। खेती बसैमा गएर पाचा कसम राख्याए सँगै, फेरि माया गरौँला बिहे गरौँला भने बिहे गर्नु भएछ फेरि। अब जहाँनिर छ के पनि मन उस्तै छ, विचार उस्तै छ, अझ फेरि भेट्न आइछु म पनि। परपर मुगु पुगेका थिएँ, अझ देउडे देउडे घुम्दा घुम्दै आएँ, सबै सबैको भेटघाट गरे, अझ मेरो पुरानो मायाहरू भेटिँदा त कठिन नजिकै आउनु मन लाग्थ्यो। त्यसो त अलिक धन्यवाद छ, ठिकै छ। नाति नतिना पनि भइसक्यो होला? नाति नतिना भइसक्यो छ। कति छ नि सम्झिजी? नाति नतिना छ, छवटा छन्। छवटा मेरो आमै कति धेरै जन्मनु भए छन् त ती छोरा छोराहरूले पनि जन्मनु अलिक कति बाटो हुन्छ त पढाउनु लेखाउनु यहाँ राम्रोसँग स्कुलमा यो स्कुल भवन बनाइसकेपछि खोरु खोरु पढ्न पठाइदिनु पर्छ। घरमा गएर गाई कोठाला भैँसी कोठा गरेर नाति नातिनाको जिन्दगी हामी त माया फेरि पनि गऱ्यौँ, त्यति बेला गाई कोठा गयौँ। अब त्यस्तै भयो नाति नातिनालाई चाहिँ सिप मुलक सिप सिप सिकाउने, अर्ग्यानिक खाना बनाउनु पर्छ भन्ने पाठ पनि सिकाउनु पर्छ है सर। अब साह्रै खुसी लाग्यो। रहेछ नि नलखोला, रहेछ नि नलखोला,
त्यही वर्ष मिनालाई के होला दाजु बेसरी बन्छौ सब बेसरी बन्छौ झुठो पुगी मिठामा बस भन्छौ नसक्या नानी हो नसक्या नानी हो अब यतै बस्ने कि जाने हो नलखोला हेस्ता बुढा खोज्यो कि दुईटा रोजा कुन चाहिँ मन पर्या छ कुन चाहिँ मन पर्या छ यी भर्खरका यिनको दाँत झर्या छ माया ओ नैलाई सुधार्न
झरेनी यी नजिक बन्दै छन्, यी नजिक बन्दै छन्, घरमा बुढी छैन भो भन्दै छन्, तिमसिन तिमलाई नै दिने छन् जाँड रक्सी दिन्नन् सानो गाठी बुढो नि देखिन्नन् विशेष गरेर यो त्रिनगर नगरपालिकाको 13 नम्बर वडा एकदमै सदरमुकामको नजिक भए पनि पिछडिएको क्षेत्र, पिछडिएको वडा, त्यो वडाको पनि पिछडिएको क्षेत्र यो नलखोला क्षेत्र भएका कारणले यहाँका समुदायहरू कृषिमा आधारित छन्। विशेष गरेर यहाँ आलु खेती गर्ने र यहाँ कोदा मकै गहुँ खेती गरेर गुजारा गर्नुभएको छ। उहाँहरूको यो कृषि पेसालाई अझ के भन्छ त्यसलाई अझ त्यसलाई गतिशील बनाउनका निमित्त राज्यले नीति बनाउनु पर्छ भन्ने कुरा मैले बुझेको छु। मन्त्रीजीले भन्नुभयो, भनेका कुरा भनेकै आधारमा उहाँले सबै गरिदिन्छु भन्ने कुरा विश्वास लिएर हामी बसिरह्यौँ भने केही हुने छैन, हुँदैन। त्यसैले यहाँका समुदाय लगायत म यो वडाको जनप्रतिनिधिको हैसियतले मैले पनि यहाँका क्षेत्रका जनसमुदायका लागि म कृषि मन्त्री लगायत सम्पूर्ण मन्त्रालयमा गएर मन्त्रीजीहरूसँग भेटेर आफ्ना यस वडाका समस्याका एजेन्डाहरूलाई राख्ने कुरा पनि मैले लागिपर्नेछु र मन्त्रीजीले पनि मलाई भन्नुभएको छ तपाईँको वडाको समस्या के हो त्यो समस्यालाई लिएर आउनुहोला, म त्यसबारेमा मैले मध्यनजर गर्ने भने भन्नुभएको छ र म तत्कालीन रूपमा वडाको बैठक बसालेर म कृषि मन्त्रालयमा जाने
लगतै अन्य मन्त्रालयमा पनि जाने गर्नेछु र अस्ति भर्खरै म भौतिक पूर्वाधार मन्त्रालयमा गएर पनि विशेष गरेर यही बाटोको एजेन्डा पेस गरेको छु र मन्त्रीजीले पनि सकारात्मक कुरा गर्नुभएको छ र मलाई आशा छ यहाँको विकास निर्माणका कुराहरू हाम्रा प्रदेश सरकार र सङ्घीय सरकारले मनन गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। जसमै नेपाल राष्ट्रिय आधारभूत विद्यालय गृहनगरतिर नलखोलामा हामी छौँ, त्यसका प्रनन्दबहादुर थापा। नन्दबहादुर भाइ, तपाईँहरू एकदम जटिल काममा हुनुहुन्छ, यसलाई विस्तार गर्नको लागि र यसलाई अझ समुन्नत बनाउनको लागि संसारभरि रहनुभएका दर्शक र सम्बन्धित निकायलाई छोटो 1.5 मिनटमा भन्दा के भन्नुहुन्छ? विशेष गरेर मैले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार समक्ष यस विद्यालयको वस्तुस्थितिको बारेमा अभिभावक भेला द्वारा यस ठाउँमा विद्यालय स्थानान्तरण गर्नुपर्छ, यहाँ भौतिक विस्तार हुन पर्छ भनेर निर्णयहरू सबै ठाउँमा वडा तहदेखि स्थानीय तहदेखि केन्द्रीय मन्त्रीमण्डलसम्म पनि यो निर्णयहरू हामीले पेस गरिरहेका छौँ र म यो इन्द्रणी कार्यक्रम मार्फत उहाँहरूको ध्यान आकर्षण गराउँदै यस विद्यालयलाई तपाईँहरू यहाँका स्थानीय प्रतिनिधि जनता अथवा यहाँका अभिभावक शिक्षक सबैलाई यस विद्यालयको भौतिक पूर्वाधार निर्माणको लागि आफ्नो तर्फबाट आर्थिक भौतिक नैतिक जे सहयोग गर्न सक्नुहुन्छ इमान्दारसँग गरिदिनुहुन र यहाँका सम्पूर्ण बुद्धिजीवी लगायत म यहाँका सबै मान्छेहरूलाई जहाँ जहाँबाट तपाईँहरूले जहाँबाट जे सहयोग गर्न सक्नुहुन्छ धनदान मनदान तनदान वा अरू कुनै त्यहाँ सल्लाह जेबाट पनि सहयोग गरेर यस विद्यालयमा आज हामी खुल्ला ठाउँमा हावाले हानिरहेको ठाउँमा पाल उडाइरहने अवस्थामा हामीले जुन कार्यक्रम गरेका छौँ यसको अर्को दिन यस्तै इन्द्रेणी टोलीलाई यो कार्यक्रममा तपाईँ हामी लागेर कस्तो आज जसरी आज कृषि मन्त्री आजीव आएर आज यस्तो पालमुनि एउटा कार्यक्रम गरेर जानु पर्यो, भोलि यहाँ एउटा पक्की भवन व्यवस्थित आधुनिक भवन व्यवस्थित यहाँ फिल्ड तार बार शौचालय खेल मैदान विज्ञान प्रयोगशाला अनि म अघि अनि यो भन्दै म अझै अर्को थप पनि चाहन्छु सङ्गीत कक्ष पनि यहाँ स्थापना भएको हुनुपर्छ, त्यो देख्ने सपना मैले राखेको छु र यहाँहरूको सहयोग सद्भाव रह्यो यस्तै इन्द्रणी कार्यक्रमको बाट म सबै संसारभरिका श्रोताहरूलाई यहाँबाट देश विदेशमा बस्नुहुने अथवा स्वदेशमा बस्नुहुने यहाँका कतिपय यहाँका यही ठाउँमा मैले कखरा पुराएका भाइ बहिनीहरू पनि कोही जापान छन्, कोही कोरिया छन्, कोही अमेरिका छन्, चाहे इन्डिया छन्, जो जहाँ जस्तो ठाउँमा रहे पनि भए पनि यदि यो ठाउँ म जन्मेको ठाउँ हो, म हुर्केको ठाउँ हो, अझ मैले एक दिन भने पनि यहाँको पानी खाएको छु, यहाँको माटोको उब्जनी खाएको छु, यहाँको फल खाएको छु, यहाँको काफल खाएको छु, यहाँको ऐसेली खाएको छु, अरू नगरे पनि कहिले काहीँ मैले चाखेको छु भन्ने यदि यहाँहरूको भावना लागेको छ यो ठाउँलाई केही गर्नुपर्छ। यति मात्र होइन, मैले यो ठाउँलाई यदि यहाँहरू सबैको सहयोग रहन्छ भने यस ठाउँमा एउटा स्कुलमा त होइन प्रत्येक स्कुल बनाउन चाहन्छु। दर्शकले यस्तो ठाउँमा सुन फलाउने अभ्यास गर्दै हुनुहुन्छ, आज केही छैन, उहाँले सहयोग माग्नु भएको छ। तन हुनले तन, मन हुनले मन, धन हुनले धन, सुझाव हुनेले सुझाव, होस्टेम हैसे पेलुम टिक्का ल्याम, कहिले बालुवा ल्याम, कहिले ढुङ्गा ल्याम, कहिले माटो ल्याम, जसरी पनि यो स्कुललाई हरा भरा बनाऊ भन्नुभएको छ। म विद्यालयको अध्यक्ष भएको 1.5 वर्ष भयो र मैले तपाईँहरूसँग प्रतिबद्धता के गरेको थिएँ भने म विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि यस विद्यालयलाई जीर्ण अवस्था भएको विद्यालयलाई नयाँ निर्माण गर्न सक्नेछु र यसलाई मावि सञ्चालन गर्न सक्नेछु भन्ने मैले भावना राखेको थिएँ। त्यसै गरी तपाईँहरूको बिचमा विभिन्न किसिमका राय सल्लाह लिएर मैले मावि सञ्चालन गर्न लागि एउटा प्रबन्ध हालेको थिएँ नगर शिक्षा समितिमा। नगर शिक्षा समितिको अनुगमन टोलीले हाम्रो विद्यालय भवन नभएको भएको कारणले गर्दा हामीले यहाँ स्वीकृति अनुमति दिन पाएनौँ, दिन सकेनौँ, त्यसमा तपाईँप्रति म क्षमा प्राप्ति माग्न चाहन्छु। हामीले हातमा हात मिलायौँ भने ताली बज्ने, एक हातले ताली बज्दैन, दुवै हातले ताली बज्ने भएको हुँदा यहाँका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूले जे सोच्नु भएको छ, जे गराउन खोज्नु भएको छ, जे भन्न खोज्नु भएको छ हामी गर्नलाई तयारी छौँ। तपाईँहरूले साथ दिएमा भोलि मावि होइन 10+2 पनि सञ्चालन गर्न हामी लागिरहेका छौँ। श्रोत व्यक्ति चौहान सिंह राणा, 1 मिनटमा आफ्नो संसारभरिका दर्शकलाई एबिसी न्युज इन्द्रणी मार्फत के भन्नुहुन्छ? नलखोलाको यस स्थानमा जहाँ हामी उभिएका छौँ, केही समय अगाडि यहाँसम्म 3 गढा थिए र यस ओडाका बासिन्दाहरूले यसलाई माध्यमिक तह सञ्चालन गर्नको लागि नगर शिक्षा समितिसँग आफ्नो प्रस्ताव पनि पेस गर्नुभएको थियो, तर नगर शिक्षाको आफ्नो अहिलेको वर्तमान अवस्थामा भौतिक पूर्वाधार नपुगेका
कुनै पनि संस्थागत वा सामुदायिक विद्यालयलाई अनुमति नदिने खालको एउटा नीतिले गर्दाखेरि मैले धेरै पहल गर्दा गर्दै पनि व्यक्तिगत रूपमा म यहाँ अभिभावक भेलामा उपस्थित भएर त्यस भेलाबाट भएका निर्णयहरू नगर शिक्षासम्म पुर्याएर र नगर शिक्षामा यो नलखोला विद्यालयलाई माध्यमिक विद्यालयको रूपमा चाहिँ स्तरोन्नति गर्नुपर्छ भन्ने दावी मैले गरिरहेको थिएँ। तर नगर शिक्षाका टिममा ती कुराहरू भौतिक पूर्वाधार नभएका कुराहरूलाई अहिले चाहिँ अनुमति नदिने पूर्वाधार भएपछि मात्रै दिने भन्ने खालको नीतिले गर्दाखेरि यस विद्यालयले यस वर्ष अनुमति पाउन सकेन र गत वर्ष यहाँ पूर्वाधारको तयारी सुरु हुन्थ्यो तर त्यही समयमा विद्यालयको आफ्नो जग्गा नभएको र अहिलेको नीतिले नयाँ ठाउँमा विद्यालय भवन सार्दा दर्ता जग्गा नभएसम्म विद्यालय बनाउनको लागि शिक्षा विभाग जिल्ला शिक्षा कार्यालयले सहयोग गर्न नसक्ने अवस्था रह्यो र जग्गा खरिद गर्दा र यसलाई सम्याउँदा केही समय बित्यो। त्यसले गर्दाखेरि यो वर्ष हुन सकेन तर आउँदो शैक्षिक सत्र 76 सालमा पक्कै पनि यसले कक्षा 9 सुरुवात गर्नेछ र जसरी अघिल्लो अभिभावक बेलामा अभिभावकजीहरूले आआफ्नो ठाउँबाट सबैले सहयोग गर्नुभएको थियो त्यसरी यो सहयोग कायम रह्यो भने भोलि यो विद्यालयको स्तर उन्नति हुनेछ र हाम्रा बालबालिकाले आफ्नै घर नजिक आफ्नै घरमा दाल भात तरकारी रोटी खाएर विद्यालयमा गएर उच्च अध्ययन गर्न सक्नेछन्। सरकारी विद्यालयमा हुने सरहरूले यति राम्रो पढाइदिनुहोस्, हरेक सरले आफ्नो सब्जेक्टमा विद्यार्थीलाई असाध्यै राम्रो बनाउनका लागि त्यही बोर्डिङमा पढाउँदा तगडा हुने, सरकारीमा पढाउँदा नहुने हुन्छ त। तपाईँ नै बोर्डिङको टिचर भयो त्यो विद्यार्थीले त्यति पर्सेन्ट ल्याउने अरे, तपाईँ सरकारीमा हुँदा बित्तिकै कम ल्याउने त हुनु हुँदैन। त्यस कारण अबको शिक्षकहरू किन फेल भयो विद्यार्थी फेल हुनुको ठाउँमा, त्यो शिक्षकले पनि गम्भीर रूपमा सोच्नुपर्छ। शिक्षकले मात्रै पढाएर हुँदैन, घरमा बाबुआमाले पनि हेरिदिनुपर्छ, बाबुआमाले मात्रै भनेर हुँदा छोराछोरी पनि राम्रोसँग पढिदिनुपर्छ, सबै मिल्नुपर्छ भन्दै अब अन्तिममा म हास्य कलाकार किरण शर्मा त्यसै गरी रामी साम यहाँहरू दुवै भाइलाई आएर प्रस्तुत दिनका लागि म हार्दिक आग्रह गर्दछु। यहाँ त पुरा अन्त्यहरू मात्रै पो देख्छु त, तर पनि त्यहाँ सुन्तली भन्दा हेलका अन्त्यहरू साह्रै राम्रा उडाइदियो कि क्या कति हजुर हजुरै मर्ने भयो फिटुरीले पनि के साह्रो हजुर मुनि हजुर हजुर मर्ने भयो यो नलखोला भने त डाँडै डाँडाले घेरा पो रहेछ हौ, यहाँ मङ्गरीलाई ल्याउनु उचित देखेन हौ। मेरी जान्ने जान्नेहरू हरामै त छेउ नि होइन खैर केही छैन मारि, यहाँ हामी चाहिँ यसो नलखोला घुमौँ भनेर आएको, खासै राम्रो देखेन नि त होइन काका? हो नि त काका, यो त हाम्रो मुर्खु भन्ज्याङ भन्दा त कस्तो विकट पो ठाउँ रहेछ त। मारि हाँस्छस् जाम्न त चुप लाग्, खैर केही छैन सही कुरो जिग्री हो र सही कुरो, यो नलखोलामा आउँदा चाहिँ बरु पुरै के न होला लागेको छु, सुक्खा टाग पो रहेछ त। मेरो भाइ पल्ल पल्ल म तपाईँ हाम्रो नलखोलाको मैसे उखाउँछु क्या, सकि डर बरु यहाँका मान्छेहरू चाहिँ साह्रै राम्रा अघि हाम्रो सुबोध सरले कुकुरलाई कुकुर भुकेको कुकुर मायाले भुकेको अघि गर्नुभयो होइन, म चाहिँ कुकुरलाई हामीले पिर्दाखेरि कसरी कराउँछ त कुकुर कसरी कराउँछ भन्दै म हामीले कुकुरलाई पिर्दाखेरि
मैले कुकुरलाई पिटे अघि यहाँनिर आएको थिएँ, एउटा कुकुर त्यो कुरा मैले अघि पिटेको है। बिबिसीको म्युजिकमा नागबाट बजाउँछु। त्यसपछि चाहिँ समाचार आउँछ होइन। दिदी सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू, र त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लाग्छ। भरियाहरू यहाँ आइपुग्दा भारीमा नुन तेल र एक एक कङ्गालो सुकेका दाउरा, हारे जस्तो आँखा र उदास उदास अनुहार। दिदी किन त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लागेको होला, किन त्यसरी त्यसले भरियाहरूलाई छक्काएको होला, भारीमा भारी बनेर किन सताएको होला त्यो चन्द्रमाले, कि भरियाहरूलाई गरिब भनेर हेपेको, कि भरियाहरूलाई गरिब भनेर हेपेको, कि भरियाहरूले जबरजस्ती ल्याएका हुन् र भागेको। दिदी सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू, र त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लाग्छ। दिदी भरियाहरू हामी जस्तै सबै कुरा बुझ्दैनन् होइन, दिदी भरियाहरू हामी जस्तै राम्ररी लाउन खान जान्दैनन् होइन, दिदी पक्कै पक्कै तिनीहरू पनि हामीले जस्तै चन्द्रमालाई खुबै माया गर्छन् क्यारे, र त बोकेर ल्याए, नत्र घिस्याउँदै ल्याउँथे, बरु ल्याउँदैनथे, बरु भारीमै खाँदेर ल्याउँथे। सत्यले मान्छेलाई सधैँ लकेटिरहन्छ, परियाहरू आफू लुटिए चाहिँ त्यो चप्लेटीबाट आकाश हेरिरहेछ। दिदी किन त्यो चन्द्रमा त्यहीबाट आकाशतिर लागेको होला, यदि म त्यो चन्द्रमा भएको भए परियाहरूसँगै गाउँ जान्थे, यदि म त्यो चन्द्रमा भएको भए त्यसरी आकाशतिर भाग्दिन थिए, कति निष्ठुर अघि त्यो चन्द्रमा। दिदी त्यो संसारका सारा राम्रा कुराहरू निष्ठुर हुन्छन् गरिबका लागि, हजुरलाई थाहै हुँदैन त्यो चन्द्रमा त्यहाँबाट भागेको, त्यति बेलै हजुर तल खोलामा पानी लिन जानुभएको हुन्छ, तपाईँ नपर्कदै चन्द्रमा बोकेर थाकेका भरियाहरू हामी कहाँ एक रातलाई बास माग्छन्, एक छाकलाई पानी माग्छन् र आगो जोड्छन्। मायाले होला म त सोध्नै सक्दिनँ चन्द्रमा कति गरौँ थियो। दिदी सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू, र त्यो चन्द्रमा त्यहीबाट आकाशतिर लाग्छ। अनि दिदी हामी दुवैलाई यही भन्ज्याङमा छोडिराखेर सधैँ नै बाटो लाग्छन् चन्द्रमा जस्तै भरियाहरू। धन्यवाद। सर्वनुकारणको कविता सङ्ग्रह विश्वनगरजीको बयानबाट कविता दिदी किन त्यो चन्द्रमा वाचन गरे। सम्झाऊ भने पीडा मैले सबको मन रोला हजुर, पीडाका बावजुद पनि खुसी रहनु होला हजुर। सम्झाऊ भने सबको मन रोला हजुर, पीडाका बावजुद पनि खुसी रहनु होला हजुर। काँधमा काँध जोडेर साथमा साथ जोडेर, काँधमा काँध जोडेर साथमा साथ जोडेर विकसित बनाउनु होला नल खोला हजुर, विकसित बनाउनु होला नल खोला हजुर। जहाँ सधैँ भरियाले भारी बोक्छ त्यही हो मेरो घर, जहाँ सधैँ भरियाले भारी बोक्छ त्यही हो मेरो घर, जहाँ सधैँ बुढो मान्छे खोक्छ त्यही हो मेरो घर, जहाँ सधैँ भरियाले भारी बोक्छ त्यही हो मेरो घर, जहाँ सधैँ बुढो मान्छे सधैँ खोक्छ त्यही हो मेरो घर। गरिबमा धेरै गर्मी नहुने, जाडोमा धेरै जाडो नहुने, गरिबमा धेरै गर्मी नहुने, जाडोमा धेरै जाडो नहुने, बर्खा याममा जुगाले ठोक्छ त्यही हो मेरो घर, बर्खा याममा जुगाले ठोक्छ त्यही हो मेरो घर। अन्तमा एउटा मुक्त राख्छु। सम्झिरहने बसोस् लत बादल पारीबाट, सम्झिरहने बसोस् लत
बादल पारेबाट नजलाउनु मुटु भतभत बादल पारेबाट सम्झिरहने बसोस् लद बादल पारेबाट नजलाउनु मुटु भतभत बादल पारेबाट राम विश्राम भन्ने जन्तुलाई आफ्नै ठानेर राम विश्राम भन्ने जन्तुलाई आफ्नै ठानेर सम्झिरहनु बेला बखत बादल पारेबाट सम्झिरहनु बेला बखत बादल पारेबाट थ्याङ्क यू सो मच नेपाल राष्ट्रिय आधारभूत विद्यालय वीरेन्द्रनगरतिर नलखोला यो विद्यालयमा आज यो विद्यालयको अवस्था देखाउनको लागि साह्रै अभाव र साह्रै जटिलताबाट एउटा नयाँ दियो बाल्न विद्यालय व्यवस्थापन समिति विद्यालयका प्रधान अध्यापक लगायत सम्पूर्ण शिक्षकवर्गहरू यहाँका सम्पूर्ण अभिभावकहरू एकसाथ जुट्नु भएको छ र उहाँहरूले आज इन्द्रणी कोइलालाई ल्याएर संसारभरिका दर्शकलाई देखाएर यहाँ मन्त्रीज्यूलाई समेत ल्याएर कृषि मन्त्रीलाई देखाएर यहाँको विकासका लागि सबै जनतामा एउटा जागरण पैदा गर्ने काम गर्नुभएको छ र अहिले भर्खरै आजको कार्यक्रमको लागि यहाँ सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कति सहयोगी हुनुहुन्छ उहाँहरूको मेहनतले यो स्कुल यहाँसम्म बन्दैछ अल्फा स्टेसनरीका दिलबहादुर थापाले रु 3,000 न्यू साझा कम्प्युटर ट्रेड मोहन मदन देवकोटा खत्रीबाट 1,500 त्यसै गरी सुर्खेत ट्रेडर्स दिनेश ढकालबाट 500 रेखा आल्मुनियम तथा स्टिल उदय बहादुर महत्राबाट 10,000 देउती फ्यान्सी स्टोर्स वर्षा राउतबाट 200 रेशम बोहरा बुवा आमाको सम्झनामा 3,153 इन्द्रबहादुर गा 100 पूर्णबहादुर रामजाली 100 रत्न भट्टराई 300 कालीबहादुर बस्नेत 500 देवीसरा चुनारा 200 हिरा नेपाली 220 देवीसरा महत्रा 500 ज्ञानपुञ्ज शैक्षिक संस्था 5,000 ग्लोबल एक्सन नेपाल 3,000 हिमा ढकाल 1,010 वीरबहादुर रोकाए 100 त्यसै गरी पूर्ण थापा 200 शिक्षिका शोभा थापा 1,500 टिकाराम कडेल नलखोला कृषि फर्म रु 15,100 र उहाँले यहाँको विद्यालयमा बुवाको स्मृतिमा अपाङ्ग शैक्षिक सहयोगको लागि 30,500 टिकाराम कणेलको बुवाको सम्झनामा राख्नुभएको छ अक्षयकोष उहाँलाई जोरदार ताल दिनुहोला यहीँ हुनुहुन्छ टिकाराम कणेल उहाँको आमा पनि हुनुहुन्छ यस्तो मनकारी मनलाई हामी धेरै धन्यवाद पनि दिउँ त्यसै गरी गणेश रोकाए 150 तारा पयनी 200 बुद्धिसरा बिक 200 खगिसरा खड्का 150 बाँचु बुढा 200 पदम बोहरा 205 टेक कुमार पङ्गेनी 550 पवित्र बिरकटा 200 खड्कबहादुर महत्रा 200 देवबहादुर राउत 150 खगेन्द्र गन्द्रमा मगर 500 रङ्गबहादुर तिरुवा 400 एमबहादुर बिक 100 मिनबहादुर बोहरा 100 प्र नानबहादुर थापा 3,000 रूपा बोहरा 150 लीला अधिकारी 1,005 मानबहादुर राउत 200 दलबहादुर बुढा 50 एमबहादुर सारू 230 लक्ष्मी महतरा 500 शिक्षक उदयबहादुर खत्री 1,000 त्यसै गरी शिक्षक हुकुमबहादुर खड्का 1,000 उहाँहरूलाई जोरदार ताल दिउँ दर्शक बहिनी यो विद्यालयमा आज यो ठाउँ भनेको चुत्रा ऐसलु काफल पाक्ने ठाउँ हो दिलीप खड्काजी टक्का काफल खानु भएको छ इन्द्रणीका कलाकारलाई उहाँले काफल दिएर सम्मान गर्नुभएको छ दर्शक बहिनी यसै गरी रामबहादुर तिरुवा 500 शिक्षक तारा थापा 500 शिक्षक पुणा रेग्मी ढकाल 1,000 छोरा ओली खड्का रु 500 यो विद्यालय अत्यन्तै विकट ठाउँमा रहेछ यो ठाउँको विकासका लागि तपाईँ हेर्नेले सघाउनु होला भन्दै उज्यालो नेपाल एबिसी इन्द्रणी साङ्गीतिक अभियान हामी यतिखेर वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 13 नलखोलामा छौँ दर्शकबिन तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र कार्यक्रम इन्द्रणी हेरेर सौ सुझाव सल्लाह दिनुहोला क्वालिटीमा नो कम्प्रोमाइज सेभन सिमेन्ट त्यसै गरी ट्यान्सबर्ग स्वदेशी उत्पादन इन्द्रणी फुडल्यान्डलाई पनि धेरै धन्यवाद दिँदै